ब्रान्चेसहरू जसरी हुन्छ नि त्यसरी नै हुन्छ लङ्स भित्र ब्रान्चेसहरू, एयर पास हुने ट्र्याक्टहरू त्यसरी हुन्छ। रुखको ठ्याक्कै हाँगाहरू हुन्छ नि त्यसरी नै। अनि रुखको हाँगामा चाहिँ यस्तो लास्टमा सबै ब्रान्चिङ सकिसकेपछि न अनि फ्लावर लिभ्सहरू हुन्छ। सो त्यो फ्लावर लिभ्सहरू जस्तै स्ट्रक्चर भनेको चाहिँ लङ्सभित्र हाम्रो एल्भियोलाई हो। पुच्छारमा हुन्छ सबसे त्यो भित्रपट्टि छेउछेउमा यस्तरी फैलेको हुन्छ लङ्समा है। है रेसिपी पढ्दाखेरि त्यो कुरा हामी इन्क्लुड गर्छौँ। अहिलेलाई यति बुझ्ने कि लङ्स भित्र हुन्छ तर ऱ्यान्डमली चाहिँ बसेको हुँदैन, झुप्पा झुप्पामा बसेको हुन्छ, छेउछेउमा झुप्पा झुप्पामा बसेको हुन्छ ग्रेप्सको त्यो जुन बन्द हुन्छ त्यसरी। अनि फिटसको कुरा गर्दाखेरि चाहिँ फिटसहरूमा चाहिँ त्यही एल्भियोलाईहरू एयर नभएर त्यसमा फ्लुइड हुन्छ र तिनीहरू चाहिँ कोल्याप्स भएर बसेको हुन्छ। यसरी कोल्याप्स भएर बसेको हुनुपर्ने चाहिँ ठ्याक्कै यस्तो पुक्क पुक्क सेप हुनुपर्ने तर त्यो यसरी कोल्याप्स भएर बसेको हुन्छ। अनि बच्चामा चाहिँ प्लासेन्टाबाट सर्कुलेसन भइराखेको हुन्छ है। अनि फिटस ह्याभ ब्लड फ्लो टु एन्ड फ्रम प्लासेन्टा, प्लासेन्टाबाट नै ब्लड आउने जाने प्रोसेस चलिराखेको हुन्छ। अनि रेजिस्टेन्स टु ब्लड फ्लो इज हाई इन लङ्स भनेको चाहिँ अब लङ्समा त्यो कोल्याप्स भएर बसेको एल्भियोलाईसम्म ब्लड जानको लागि चाहिँ यानि त्यहाँ फोर्सफुली अलि बढी नै प्रेसरका साथ चाहिँ ब्लड फ्लो गराउनु पर्छ। इजिली चाहिँ रिसिभ हुँदैन किनभने एल्भियोलाईहरू कोल्याप्स छ। अनि प्लासेन्टा इज द सोर्स अफ अक्सिजन फर द फिटस, त्यही भएर चाहिँ यानि प्लासेन्टा नै एउटा सोर्स हो बच्चालाई अक्सिजन प्रोभाइड गर्नको लागि। फिटस लङ रिसिभ्ड लेस देन 1% अफ ब्लड भोल्युम, लङ्समा चाहिँ लङ्सले चाहिँ 1% मात्र ब्लड भोल्युम रिसिभ गर्न पाउँछ किनभने उसले रिसिभ गर्नुपर्ने जुन ब्लड भेसल्सहरू छ तिनीहरू चाहिँ एल्भियोलाईले गर्दाखेरि नै यानि दाबिएर बसेको हुन्छ, मजाले रिसिभ गर्न पाउँदैन। नो ग्यास एक्सचेन्ज अकर्स इन लङ्स, अब ग्यास एक्सचेन्ज हुने त कुरै भएन किनभने एयर उसले अक्सिजन त लिइराखेकै छैन, नेजल रेस्पिरेसन नोजबाट रेस्पिरेसन भइराखेकै छैन भने अक्सिजन लिने त कुरै भएन। त्यही भएर बच्चाहरूले प्लासेन्टाबाट नै आफ्नो अक्सिजन लिन्छ। अनि राइट एट्रियम अफ हार्ट ह्याभ हाइएस्ट कन्सन्ट्रेसन अफ अक्सिजिनेटेड ब्लड। अब कसरी यो लास्टको सेन्टेन्सलाई डिस्क्राइब गर्नको लागि यहाँ फ्लो चार्ट छ हेर त, यो फ्लो चार्ट पनि एकछिन मजाले हेर्ने। प्लासेन्टादेखि स्टार्ट गर, तल्लो छ नि यहाँ प्लासेन्टा, यहाँदेखि स्टार्ट गर्ने। मैम क्लॉकवाइज कि एंटी क्लॉकवाइज हो? क्लॉकवाइज है यसरी क्लकवाइज। मैम त्यो पल्मोनरी ट्रङ्कबाट चाहिँ हैन डक्टर्स आर्टेरियस भन्नेबाट डाइरेक्ट अर्टामा नि जान्छ हो त्यसरी? त्यो कुरा म भन्छु, पहिला हेरिसक न राम्ररी। मैम प्लासेन्टा भनेको त्यो नेभलमा एट्याच भएको त्यो एउटा टाइपको त्यो भन्नुभएको है? पाउच सो कस्तो हुन्छ डिस्क लाइक एपियरेन्सको यस्तो थैली जस्तो स्ट्रक्चर हुन्छ, ठ्याक्कै अम्बिलिकलसँग कनेक्टेड हुन्छ, अम्बिलिकल कर्डसँग कनेक्टेड हुन्छ। बच्चा जन्मिँदाखेरि बच्चा निस्किन्छ, त्यस पछाडि त्यसको अम्बिलिकस लामो हुन्छ नि, अम्बिलिकल कर्ड त्यो निस्किन्छ हो। अनि त्यो निस्केपछि त्यसको सर्टेन डिस्टेन्समा त्यसलाई कट गरेर अनि त्यसलाई यस्तो ट्र्याप गरिदिनु पर्छ है। किनभने चाहिँ त्यो ठ्याक्कै प्लासेन्टासँग कनेक्टेड हुन्छ।
अनि बच्चा जन्मेर त्यो कट गरेर निकालिसकेपछि अनि त्यस पछाडि थोरै त्यो अम्बिलिकल कर्डको भाग र अनि त्योसँग कनेक्ट भएको यत्रो डल्लो निस्किन्छ नि त्यो थैली जस्तो, त्यही हो प्लासेन्टा। ओके म्याम। भयो, हेरिसक्यो यो फ्लो चार्ट? यस म्याम। अब यसमा हेर, तिमीले इफ हाम्रो नर्मल एडल्ट मान्छेको सिस्टेमिक र पल्मोनरी सर्कुलेसन दुइटै बुझेको छौ भने यो बुझ्न गाह्रो छैन। पल्मोनरी सर्कुलेसन र सिस्टेमिक सर्कुलेसन बुझेको छ भने त्यसमा अलिकति एड भएको टर्म्सहरू के छ भने यहाँ प्लासेन्टा एउटा एड भयो, अनि अम्बिलिकल आर्टरी र अम्बिलिकल भेन, अनि डक्टस भेनोसस र डक्टस आर्टेरियोसस, अनि फोरामेन ओभेल, यति छ नयाँ कुरा। अरू त सेम त्यही पोर्टल सर्कुलेसन र सिस्टेमिक सर्कुलेसन छ। त्यही भएर चाहिँ अनि पहिला पोर्टल सर्कुलेसन चाहिँ मलाई एकजनाले डिस्क्राइब गरेर सुनाउनु पर्यो। पोर्टल सर्कुलेसन कहाँदेखि स्टार्ट हुन्छ, त्यस पछाडि सिस्टेमिक सर्कुलेसन कहाँदेखि कहाँ हुन्छ, कसले ल कन्फिडेन्टली एकजनाले ल भन त, त्यो बुझेको छ भने म्याम म ट्राई गरौँ। गर ल। पोर्टल सर्कुलेसन भनेर चाहिँ हेपाटिक पोर्टल सर्कुलेसन भनेर नि बुझिन्छ, हेपाटिक भनेर चाहिँ लिभर होइन, लिभरको सर्कुलेसन भनेर नि बुझिन्छ। अनि फर्स्ट अफ अल चाहिँ जति पनि ब्लड होइन होइन, मैले पोर्टल सर्कुलेसन भने, पल्मोनरी सर्कुलेसन भने मैले। हजुर पोर्टल भन्नुभएको थियो। पल्मोनरी सर्कुलेसन र सिस्टेमिक सर्कुलेसन त्यो दुईटा भनेको थियो म्याम। पल्मोनरी फर्स्ट अफ अल चाहिँ पल्मोनरी सर्कुलेसन चाहिँ हाम्रो हार्टदेखि लङ्ससम्म जति पनि ब्लड सर्कुलेसन हुन्छ त्यसलाई बुझिन्छ। फर्स्ट अफ अल चाहिँ हाम्रो बडीमा डिअक्सिजेनेट ब्लडहरू राइट एट्रियममा कलेक्ट हुन्छ। त्यो जुन राइट एट्रियममा चाहिँ सबै सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाले हाम्रो बडीमा जति पनि डिअक्सिजेनेटेड ब्लडहरू छ त्यो सबै ल्याएर राइट एट्रियममा कलेक्ट गर्छ। अनि त्यसपछि राइट एट्रियमले पम्प गरेर अथवा कन्ट्र्याक्सन गरेर त्यो सबै डिअक्सिजेनेटेड ब्लडहरू चाहिँ ट्राइकास्पिड भल्भको थ्रुबाट राइट भेन्ट्रिकलमा ट्रान्सफर गर्छ। त्यसपछि राइट भेन्ट्रिकल कन्ट्र्याक्ट राइट भेन्ट्रिकलले कन्ट्र्याक्सन गरेपछि त्यो सबै डिअक्सिजेनेटेड ब्लडहरू चाहिँ पल्मोनरी पम्प भएर पल्मोनरी आर्टरीको थ्रुबाट पल्मोनरी भल्भको थ्रुबाट पल्मोनरी आर्टरी हुँदै लङ्समा पुग्छ। अनि लङ्समा भएको एल्भियोलाईहरू यतिसम्म लङ्समा पुग्छ। अनि त्यहाँबाट एल्भियोलाईहरूमा गएर अक्सिजनेट लाइक अक्सिजन ट्रान्सफर हुने काम गर्दछ। यतिसम्मको लागि चाहिँ पल्मोनरी सर्कुलेसन भनिन्छ। यति नै होइन पल्मोनरी सर्कुलेसन भने। त्यसलाई चाहिँ क्यारी गरेर अनि त्यस पल्मोनरी भेन्सहरूले क्यारी गरेर अनि लेफ्ट एट्रियमसम्म पुर्याउँछ, यतिसम्म भन्दा मिल्छ है, बेस्ट हुन्छ झन्। ओके म्याम। प्युरिफिकेसन भयो, तर प्युरिफिकेसन भएर अनि त्यसलाई अनि अझै एउटा थपिदिँदा हुन्छ कि त्यसलाई क्यारी गर्ने के हुन्छ पल्मोनरी भेन्सले लेफ्ट एट्रियमसम्म पुर्याउँछ, यतिसम्म भयो त्यो पल्मोनरी सर्कुलेसन। ओके, पल्मोनरी सर्कुलेसन। अब सिस्टमिक सर्कुलेसन अब जति पनि ब्लडहरू पल्मोनरी भेन्सहरूले ल्याएर अब सबै लेफ्ट एट्रियममा आएर कलेक्ट हुन्छ। अनि लेफ्ट एट्रियमले अक्सिजनेट अब सबै पल्मोनरी भेनबाट सबै अक्सिजनेटेड ब्लडहरू आउँछ। अनि त्यसपछि त्यो अक्सिजनेटेड ब्लड चाहिँ लेफ्ट एट्रियमले कन्ट्र्याक्ट गरेर बाइकस्पिड भल्भको थ्रुबाट लेफ्ट भेन्ट्रिकलमा पुर्याउँछ। अनि लेफ्ट भेन्ट्रिकलमा टोटल्ली अक्सिजनेटेड ब्लड हुन्छ। अनि लेफ्ट भेन्ट्रिकलले फेरि कन्ट्र्याक्ट गरेर त्यो सबै ब्लडहरू अओर्टिक भल्भको थ्रुबाट अओर्टामा पठाउँछ। अनि अओर्टाले सबै अक्सिजनेटेड ब्लडहरू हाम्रो बडी पार्ट्समा डिस्ट्रिब्युट गर्छ। यति हो है, भनेपछि बुझेको छ। अरूले पनि होप्सु बुझ्यो होला है, पोर्टल सर्कुलेसन र सिस्टमिक सर्कुलेसन। अब त्यही कुरा बुझेको छ भने चाहिँ अब हेर यो फ्लो चार्ट। अब हेर, बेबीले अक्सिजनेटेड ब्लड अथवा अक्सिजन जुन छ ब्लडको थ्रु लिने हो है। अनि बच्चालाई चाहिने जुन मेन ब्लड छ त्यो कहाँ हुन्छ, प्लासेन्टामा हुन्छ। प्लासेन्टा कहाँ छ, बेबी जुन बस्छ नि युटेरसमा, त्यही युटेरस भित्रै थैली हुन्छ है।
अन्त आमाको ब्लडसँग कनेक्टेड हुन्छ त्यो प्लासेन्टा भन्ने चिज। अनि भनिन्छ नि बच्चा चाहिँ आमाकै ब्लड खाएर हुर्केको हुन्छ अथवा के अरे आमाकै ब्लडले चाहिँ बच्चा चाहिँ ऊ हुन्छ होइन, पुरै त्यो उसले न्युट्रिसन पाउँछ भन्छ नि, त्यही हो। किनभने प्लासेन्टा भन्ने यस्तो चिज हो जो चाहिँ बच्चा र आमालाई कनेक्ट गरेर राखेको हुन्छ है। अब हेर, प्लासेन्टामा गयो आमाबाट अक्सिजन, अक्सिजनेटेड ब्लड। त्यो अक्सिजनेटेड ब्लड अम्बिलिकल बच्चासँग कनेक्टेड हुन्छ भाइ अम्बिलिकल भेन। बुझिरहेछ? अम्बिलिकल कर्ड जुन छ, अम्बिलिकल कर्ड भन्ने चिज हुन्छ कि, त्यो अम्बिलिकल कर्डमा अम्बिलिकल आर्टरी र अम्बिलिकल भेन हुन्छ। सो अम्बिलिकल भेनको थ्रु चाहिँ अनि अक्सिजनेटेड ब्लड जान्छ। मैले अस्ति लेखाउँदाखेरि पनि मैले त्यहाँनिर के लेखाएको छु नोटमा कि अल भेन्स क्यारी डिअक्सिजनेटेड ब्लड एक्सेप्ट अम्बिलिकल भेन र पल्मोनरी भेन। सो अब यहाँ अम्बिलिकल भेन छ त अम्बिलिकल भेनले कस्तो ब्लड लगिराखेको छ? अक्सिजनेटेड ब्लड। कहाँबाट? प्लासेन्टाबाट। ठिक छ? त्यो अम्बिलिकल भेनबाट गएको जुन ब्लड छ त्यो दुईतिर जाने रहेछ। एउटा डक्टस भेनोसस भन्ने एउटा ब्लड भेसलै हो, त्यो बच्चाभित्र मात्र हुन्छ, ठुलो मान्छेमा त्यो हुँदैन है। डक्टस भेनोससतिर पनि जान्छ र अनि डाइरेक्टली चाहिँ अम्बिलिकल भेनको कनेक्सन लिभरसँग पनि हुन्छ, बच्चाको लिभरसँग पनि हुन्छ। ठिक छ? अब डक्टस भेनोससबाट गएको ब्लड चाहिँ कन्टिन्यू हुन्छ अनि गएर इन्फेरियर भेना काभामा जान्छ। अब तिमीलाई थाहा छ इन्फेरियर भेना काभा ओपन हुने ठाउँ भनेको कहाँ हो? राइट एट्रियम है, राइट एट्रियम। अब अनि लिभरबाट गएको ब्लड पनि इन्फेरियर भेना काभा जान्छ, इन्फेरियर भेना काभाबाट राइट एट्रियममा गयो। ठिक छ? अब राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा बच्चाहरूमा चाहिँ इन्ट्रायुटेराइन लाइफमा चाहिँ राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा डाइरेक्ट कनेक्सन हुन्छ। एउटा सानो ओभल सेपको, यस्तो अण्डाकार सेपको सानो ओपनिङ हुन्छ, त्यसलाई भन्छ फोरामेन ओभेल। ठुलो मान्छेमा हुँदैन है। तर कहिलेकाहीँ बच्चा जन्मिँदाखेरि त्यही फोरामेन ओभेल रिमेन रहिराख्यो। बच्चा जन्मिसकेपछि चाहिँ फोरामेन ओभेल क्लोज हुनुपर्ने हो, तर ओपनै रहिराख्यो भने त्यो नै डिजिज हुन्छ मान्छेमा, त्यो एबनर्मालिटी हो त्यो। त्यसले धेरै प्रब्लम गराउँछ र म्याक्सिमम बच्चा जन्मेको केही महिनामै मरिहाल्छ पनि। म्याम फोरामेन ओभेल फोरामेन ओभेल भन्ने जुन हुन्छ नि ओभल सेपको ओपनिङ हो, द्याट इज लोकेटेड इन बिट्विन राइट एट्रियम एन्ड लेफ्ट एट्रियम। राइट एट्रियम र लेफ्ट एट्रियम त नर्मली क्लोज हुनुपर्ने हो नि होइन, तर इन्ट्रायुटेराइन लाइफमा चाहिँ त्यो ओपन हुन्छ। अनि अब राइट एट्रियममा गएको ब्लड चाहिँ फोरामेन ओभेलको थ्रु हेर त लेफ्ट एट्रियमतिर जान्छ हो। अब फेरि अब राइट एट्रियमबाट गएको ब्लड अर्को कतातिर पनि जाँदो रहेछ? राइट भेन्ट्रिकलतिर पनि। किनभने राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा के छ तिम्रो? ट्राइकस्पिड भल्भ पनि त छ नि होइन, नर्मल सर्कुलेसनको कुरा हो यो। राइट भेन्ट्रिकलतिर पनि जान्छ। अब राइट भेन्ट्रिकलबाट गएको ब्लड कता जानुपर्ने हो? राइट भेन्ट्रिकलबाट गएको ब्लड चाहिँ पल्मोनरी आर्ट्रीतिर हो। पल्मोनरी आर्ट्रीलाई के पनि भन्न मिल्छ? पल्मोनरी ट्रङ्क पनि भन्छ त्यसलाई है। पल्मोनरी आर्ट्री एक्चुअली के हुन्छ भने राइट भेन्ट्रिकलबाट निस्केको जुन पल्मोनरी आर्ट्री छ त्यसलाई पल्मोनरी ट्रङ्क भन्छ है। अनि पल्मोनरी ट्रङ्क हार्टको बाहिर निस्किसकेपछि दुईटा ब्रान्च दिन्छ नि, द्याट टु आर दि पल्मोनरी आर्ट्रिज। त्यही भएर पल्मोनरी आर्ट्रीको नम्बर सोध्यो भने 2 भन्नुपर्छ, तर पल्मोनरी ट्रङ्क एउटा मात्र निस्किने हो। निस्किने बेलामा एउटा निस्किन्छ, तर हार्टभन्दा बाहिर निस्किने बित्तिकै त्यसले दुईटा ब्रान्च दिन्छ। बुझ्यो? सो पल्मोनरी ट्रङ्कतिर जान्छ। अनि पल्मोनरी ट्रङ्कबाट पल्मोनरी आर्ट्री हुँदै अनि लङ्सतिर गयो प्युरिफिकेसनको लागि हो। अब प्युरिफाइड भइसकेको जुन ब्लड छ त्यो चाहिँ अनि पल्मोनरी भेन्सको थ्रु कहाँ आउँछ?
लेफ्ट एट्रियममा। यो त नर्मल कुरा छ, बुझिरह होला सबैले हो। अब राइट एट्रियमको ब्लड पनि लेफ्ट भेन्ट्रिकलमा सरी लेफ्ट एट्रियममा गयो, पल्मोनरी भेन्सबाट आएको ब्लड त झन् लेफ्ट एट्रियममा आउने नै भयो। ठिक छ। त्यसपछि अब लेफ्ट एट्रियम चाहिँ लेफ्ट भेन्ट्रिकलसँग कनेक्टेड हुन्छ बाइकस्पिड भल्भ हो कि न। बाइकस्पिड भल्भको थ्रु चाहिँ लेफ्ट एट्रियम चाहिँ लेफ्ट भेन्ट्रिकलसँग कनेक्टेड छ। अब लेफ्ट भेन्ट्रिकलमा भएको ब्लड चाहिँ यानि अओर्टातिर हुन्छ हो। अब हेर यो अओर्टाको कनेक्सन एउटा अझ न्यू स्ट्रक्चर छ है, डक्टस आर्टेरियोसस भन्ने चिज हुन्छ, जसले चाहिँ यानि पल्मोनरी ट्रङ्क र अओर्टालाई कनेक्ट गरी बसेको हुन्छ। ठुलो मान्छेमा हुँदैन, त्यो रिप्लेस हुन्छ, त्यो हुँदैन ठुलो मान्छेमा। डक्टस आर्टेरियोसस त्यो पनि हुन्छ यसमा चाहिँ है। अनि अब डक्टस आर्टेरियोसस मा भएको ब्लड र अनि लेफ्ट भेन्ट्रिकलमा भएको ब्लडहरू सबै अब कता जाने भयो अनि अओर्टा हुँदै अनि होल बडीमा भनेको सिस्टमिक सर्कुलेसनमा। अनि अब अओर्टामा भएको ब्लड चाहिँ अम्बिलिकल आर्टरी हुँदै अनि फेरि प्लासेन्टामा आउँछ। यसरी नै अनि बच्चाले आफ्नो के पाइराखेको हुन्छ, आफ्नो सर्कुलेसन गरिराखेको हुन्छ, अक्सिजन कार्बन डाइअक्साइड। अनि बच्चा जन्मिने बेलामा तिमी ख्याल गर्नु, ऊ पुरै रेड कलरको हुँदैन, ब्लुइश रेड हुन्छ हो। म्याम एउटा क्वेसन, किनभने यसमा हेर, यसमा मिक्स ब्लड हुन्छ उनीहरूकोमा है। कहीँ अक्सिजनेटेड ब्लड छ, कहीँ डिअक्सिजनेटेड ब्लड छ, मिक्स ब्लड फ्लो भइराखेको हुन्छ बच्चाहरूमा। त्यही भएर उनीहरू कहीँ रातो रातो कहीँ निलो निलो देखिन्छ जन्मिने बेलामा हो। तर अब त्यही डिमेरिटहरू मैले भने नि कि फोरामेन ओभेल ओपन भइराख्यो जन्मेपछि पनि हो। अब जस्तै कि तिम्रो राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा पनि ग्याप रिमेनिङ भइराख्यो, अथवा नभएको ग्याप पनि त्यहाँ वाल पुरै क्लोज हुनु पनि ओपन भइराख्यो भनेपछि अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लड मिक्स हुन्छ अनि ब्लू बेबी जन्मिन्छ, पुरै निलो बच्चा जन्मिन्छ, धेरै बाँच्दैन। त्यो कार्डियक डिफेक्ट हो। सानो सानो फोरामेन ओभेलहरू मात्र ओपनिङ छ भने त सर्जिकली त्यसलाई क्योर गर्न सकिन्छ, तर धेरै ठाउँमा ओपनिङ छ भने चाहिँ बाँच्ने चान्स एकदमै कम हुन्छ। किनभने उसको जुन अक्सिजनेटेड ब्लड सेलहरूले टिस्युहरूले अक्सिजनेटेड ब्लड पाउनुको सट्टा चाहिँ मिक्स ब्लड पाउन थाल्छ अनि सेलै बाँच्दैन भन्ने मान्छे कसरी बाँच्छ? बुझ्यो? म्याम त्यो मुटुमा पालहरू छ भन्न यही हो म्याम, त्यो फोरामेन ओभेलको होलहरू हो। त्यही हो, मुटुमा पाल छ, मुटुमा पाल भएको बच्चा जन्मियो त्यस्तो भन्छ नि हो। त्यही हो, फोरामेन ओभेल ओपन भइराख्यो, क्लोज हुनुपर्ने ठाउँमा ओपन भइराख्यो, अथवा यो चाहिँ कसरी हुन्छ? हेल्दी फुड खाएन भने हुन्छ के रे अब यस्तो चाहिँ कसरी हुन्छ क्या? त्यो यस्तो हेर, बच्चा जन्मिने बेलामा बच्चा कसरी बन्छ? एउटा सेलबाट बन्यो नि, जाइगोटबाट बन्यो नि हैन। जाइगोट मोडिफाइड हुँदै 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 ब्लास्टुला अनि मोरुला ग्यास्टुला हुँदै हुँदै गएर अनि त्यस पछाडि अनि एम्ब्रियो बन्छ। एम्ब्रियोमा मोडिफाइड हुँदै हुँदै त्यो एम्ब्रियोहरूलाई त त्यो बच्चा मान्छेले त्यो एबोर्ट गराउँछ नि, त्यो एबोर्ट गरेको त्यो बच्चा हेर्नु न मुख हुन्छ न कान हुन्छ नि, केही पनि हुँदैन, डर लाग्दो त्यो डल्लो जस्तो हुन्छ, केही पनि हुँदैन उसमा। भने त्यस्तो त्यो माटोको डल्लो जस्तो जुन स्ट्रक्चर छ त्यसमा नै मोडिफाइड हुँदै हुँदै डिफ्रेन्ट अर्ग्यान्स भनेको इम्ब्रियोलोजिकल डिफेक्ट भन्छ यसलाई क्या। जुन उसको अर्ग्यान्स प्रोपरली बन्नुपर्ने हो त्यो बन्दिँदैन, जस्तो हुनुपर्ने हो त्यो बन्दिँदैन। त्यो चाहिँ अब त्यही न्युट्रिसनको कमी, प्रोपर डाइट हुन्छ नि, डिफ्रेन्ट हर्मोनल कारणहरू पनि हुन्छ कि बच्चाको जुन धेरै डिफेक्टहरू हुन्छ, इम्ब्रियोलोजिकल डिफेक्ट हो त्यो। कसैको हातै हुँदैन, कसैको कानै हुँदैन, कसैको चारवटा खुट्टा भइदिन्छ, के भइदिन्छ। एक्सक्युज मी म्याम, भन। यो बेबीहरू चाहिँ नर्मल्ली 3 मन्थसम्म भइसकेको हुन्छ या 3 मन्थसम्म 12 हप्ता भन्दा बढीको बच्चालाई चाहिँ एबोर्ट गर्न दिँदैन। कन्सिभ भएको डेटदेखि 12 हप्ता अर्गनहरू सबै बनिसकेको हुन्छ होला है म्याम? त्यही भएर 12 हप्ता पछि चाहिँ अर्ग्यान्सहरू अलमोस्ट बनिसकेको हुन्छ उसको। पुरै त्यो सिस्टमहरू पनि केही सिस्टमहरू पनि बनेर फङ्सन गर्न थालिसकेको हुन्छ, त्यही भएर त्यसलाई एबोर्ट गर्न दिँदैन, प्लासेन्टासँग कनेक्सन भइसकेको हुन्छ। हस् म्याम।
त्यस्तो एबोर्ट गर्यो भने आमाको ज्यान पनि खतरा हुन सक्छ। त्यही भएर म्याम त्यसलाई त्यसो भए 3 मन्थ्स पेटमा 3 मन्थ्स बसेको बच्चा 3 मन्थ्स भइसकेपछि चाहिँ फिटस भन्न मिल्छ होइन त्यसो भए? अँ, अँ। खास 8 हप्तादेखि नै फिटस हो। 8 हप्तासम्म एम्ब्रियो, 8 हप्तापछि चाहिँ फिटस हो। ए ओके म्याम। है आज चाहिँ हाम्रो 2 बजेसम्म क्लास छ। 1 घन्टा अझै बाँकी छ। कसैले ब्रेक चाहिएको छ भने ब्रेक म्याम लिँदा 2 हुन्छ। आवर हो र मलाई त म्यामले 1 आवर मात्रै भन्नुभएको थियो। अबि मलाई त मेसेज पठाउनु भयो सूचना म्यामले। हो तिमीले? मलाई नि सूचना म्यामले 2 आवर्स लिनु म्याम भनेर मेसेज पठाउनु भएको थियो। ए चेन्ज गर्नु भएको होला सायद शेड्युल के हुनु म्याम। किनभने मैले अघि भर्खर 12 बजेतिरै पठाउनु भयो म्यामले मेसेज। मलाई चाहिँ हिजै भन्नुभएको हो शेड्युल चेन्ज गर्नुभएको होला म्याम हिजै भन्नुभएको मलाई। ठिकै छ। अब तिमीहरूलाई ब्रेक चाहिएको छ भने 2-3 मिनेट ब्रेक लिँदा हुन्छ। भिडियो अफ गरेर अनि ब्रेक लिँदा हुन्छ। मलाई चाहिँ 1:30 सम्म भन्नुभएको थियो के हुनु म्याम 1:30 सम्म भन्नुभएको थियो मलाई। ए आधा घन्टा एक्स्ट्रा पढ्दा केही हुँदैन। यो पछि के क्लास छ? फार्माकोलोजी। कति बजे? मलाई टाइम भन्नुभएको छैन म्याम फार्माकोलोजी र नेपालीको। अब 2 बजे त होला नि। मलाई 2 बजेसम्म भन्नुभयो। होला सायद। ल ठिकै छ। तिमीहरू ब्रेक लिँदा हुन्छ है। जसलाई ब्रेक चाहिरहेको छ ब्रेक लिँदा हुन्छ।